संविधानप्रतिको वफादारी लगायतको कसम खाने सबैलाई मेरो प्रश्न छ। त्यो प्रश्न मलाई समेत के हामीले पद तथा गोपनीयताको शपथको इमानदारीका साथ कार्यान्वयन गरेका छौँ? प्रतिनिधि सभाको दुई पटकको विघटन संविधानप्रतिको इमानदारीता हो कि बेइमानी? सम्माननीय राष्ट्रपतिले संविधानको शपथ खुवाउँदा त्यो त भन्न पर्दैन भन्ने सम्माननीय प्रधानमन्त्री र दोहोऱ्याएर शपथ गराउनु पर्नेमा भोलिपल्टै शपथ ग्रहण सम्बन्धी अध्यादेशमा ल्याप्चे लगाउने सम्माननीय राष्ट्रपतिज्यूबाट संविधान लोकतान्त्रिक मूल्य र मान्यताको संरक्षण र सम्वर्धन हुन्छ भनेर कसरी विश्वास गर्न सकिन्छ? अध्यक्ष महोदय 7 दशकदेखि नेपाली जनताले गरेका विभिन्न खालका सङ्घर्षको उपलब्धि संविधान हो। संहिता, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशिता, सक्षम न्यायपालिका र विधिको शासन संविधानका प्रमुख आधार स्तम्भहरू हुन्। यी आधार स्तम्भहरूको पालना र कार्यान्वयन लगायतमा सम्माननीय प्रधानमन्त्रीज्यूको सबभन्दा ठुलो भूमिका हुन्छ। तर विडम्बना अध्यक्ष महोदय, प्रधानमन्त्री नै अध्यक्ष रहेको नेकपा एमालेमा संहिता र धर्मनिरपेक्षता परिमार्जनका लागि विषय प्रवेश भएछ। यसले हामीलाई चिन्तित र गम्भीर बनाएको छ। अध्यक्ष महोदय, संहिताका कारण सिंहदरबारमा केन्द्रीय राज्य सत्तालाई दूरदराजसम्म पुर्याएको यथार्थलाई बिर्सिन सकिँदैन। अध्यक्ष महोदय, संहिता कमजोर हुनु भनेको महिला, आदिवासी, जनजाति, दलित, थारू, मुस्लिम, मधेसी, खसारे लगायतहरूको अधिकार कमजोर हुनु हो। समावेशी लोकतन्त्रलाई निमित्यान्न पार्नु हो। अध्यक्ष महोदय, प्रतिनिधि सभा र राष्ट्रिय सभाले सर्वसम्मत रूपले कालापानी, लिपुलेक र लिम्पियाद्वारा समेटिएको नेपालको नयाँ नक्सा स्वीकृत गर्यो, जुन अहिले चुच्चे नक्साको रूपले पनि चर्चित छ। नक्सा अनुसारको भूमि फर्काउने प्रयास त भएकै छैन। अध्यक्ष महोदय, पाठ्य पुस्तकहरूमा नयाँ चुच्चे नक्सा राखिएन, नयाँ राखिएको पनि बिक्री वितरणमा बन्देज गरियो भन्ने चर्चा गत वर्षदेखि सुनिएको हो। अध्यक्ष महोदय, मलाई संविधानप्रति शपथ खुवाउँदा अध्यक्ष महोदयले सांसद पदको लोगो लगाइदिनु भएको अतिरिक्त संविधानको पुस्तिका, प्रतिनिधि सभा र राष्ट्रिय सभाको नियमावली, डायरी सहितको झोला पनि दिनुभएको थियो। तर दुर्भाग्य अध्यक्ष महोदय, यहाँले मलाई दिनुभएको संविधानको पुस्तिका, डायरी र प्रतिनिधि सभाको नियमावलीमा पुरानै नक्सा छ। मैले सबै डकुमेन्ट यहाँ लिएर आएको छु। राष्ट्रिय सभाको नियमावलीमा चाहिँ ठिक छ। अध्यक्ष महोदय, सरकारका अङ्गहरूलाई नयाँ नक्सा प्रयोग गर, लागू गर भनेर निर्देशन दिने निकायले यसरी पुरानै नक्सा अङ्कित दस्तावेजहरू प्रयोग गर्न मिल्ला र? अध्यक्ष महोदय, अझ डायरीमा त 7वटै प्रदेशको नाम अङ्कमा छ। कर्णाली र गण्डकीले नामकरण गरेको पनि 3 वर्षभन्दा बढी भइसक्यो। यो विषय सानो छ तर गम्भीर पनि छ। अध्यक्ष महोदय, विषय यहीँ टुङ्गिँदैन। अध्यक्ष महोदय, संसदको वेब पेजमा पनि पुरानै नक्सा अङ्कित संविधानको दस्तावेज छ। संसदको वेब पेजमा पनि पुरानै नक्सा अङ्कित हाम्रो संविधानको दस्तावेज छ। संसद मात्रै होइन, संविधानको व्याख्याता सर्वोच्च अदालतको वेब पेजमा पनि त्यही पुरानो नक्सा भएको संविधान छ। मैले हेर्न जानिनँ कि नराखिएको हो। अध्यक्ष महोदय, संविधान नेपालको मूल कानुन हो। राज्यका हरेक निकायमा यो हुनुपर्छ, वेब पेजमा राखिनुपर्छ। तर मैले राष्ट्रपति कार्यालय, प्रधानमन्त्री कार्यालय लगायत अधिकांश मन्त्रालयका वेब पेजहरूमा संविधानको दस्तावेज देखिनँ। भएको पनि त्यही पुरानो नक्सा भएको छ। यो त हाम्रो संविधानप्रतिको भद्दा मजाक होइन? अध्यक्ष महोदय, मैले अगाडि नै भनिसकेँ, झुटो नबोल्ने, देखेको बोल्ने, संविधानप्रति वफादार रहने भनेर यहाँले शपथ खुवाउनु भएको हो। अध्यक्षज्यू र सचिवालयसँग मेरो फङ्सनल रिलेसन बिग्रेला भनेर मैले बोलिनँ, अन्य मान्यताज्यूहरू बोल्नु भएन भने हामीले संविधान र राष्ट्रप्रति खाएको शपथको के अर्थ रह्यो र? अध्यक्ष महोदय, संविधानले राज्यको शक्तिलाई प्रदेश, स्थानीय तहमा पनि विभक्त गरेको छ। प्रदेशको त कुरै छाडौँ, स्थानीय तहलाई पनि संविधानले सरकार मानेको छ। तर विडम्बना अध्यक्ष महोदय, सम्माननीय प्रधानमन्त्रीज्यू प्रदेश र स्थानीय तहलाई सरकार मान्नै तयार हुनुहुन्न। यिनीहरू त सङ्घीय सरकारको प्रशासनिक एकाइ हुन् भनेर उहाँ सार्वजनिक कार्यक्रममा नै प्रदेश र स्थानीय तहको मान मर्दन गर्नुभएको छ। अध्यक्ष महोदय, सरकारका तहहरू बीचको अधिकारको सीमारेखा संविधानले कोरेको छ। कार्यक्रम तथा योजनाकै सन्दर्भमा सङ्घीय सरकारले राष्ट्रिय स्तरका रणनीतिक महत्त्व पुगेका ठुल्ठुला परियोजना सञ्चालन गर्ने हो। प्रादेशिक स्तरका, प्रदेश र स्थानीय स्तरका स्थानीय तहले गर्ने हो। तर सम्माननीय प्रधानमन्त्रीज्यूले बालुवाटारबाट बसेर स्थानीयको अधिकार क्षेत्रभित्रको स्थानीय सडक, पुल जस्ता ससाना पालिका स्तरका योजनाहरूको सङ्घीय सरकारले नि गर्ने भनेर शिलान्यास गर्नुहुन्छ। यो हाम्रो संविधानले सङ्घलाई नीति निर्माण, अनुगमन
अन्तर्तः समन्वय प्रदेशलाई विकास र स्थानीय तहलाई सेवा प्रवाहको भूमिकाको रूपमा राखेको छ। तर यहाँ सङ्घीय सरकारले सबै मैले नै गर्ने हो भन्ने केन्द्रीकृत सोच र मानसिकता छ, त्यसलाई चिर्न जरुरी छ। अध्यक्ष महोदय, अहिले प्रदेश र स्थानीय तहका कर्मचारीमा ठुलो समस्या छ। 203वटा स्थानीय तह निमित्तको भरमा चलिरहेका छन्। सिङ्गो गाविसलाई हामीले वडा बनायौँ, तर अधिकांश वडामा वडा सचिव छैनन्। कर्मचारी समायोजनमा प्रदेश स्थानीय तहलाई अवमूल्यन हुने गरी गरिएको छ। 2/3 बहुमत दिएको होइन। आज ती पार्टी किन आज अल्पमतमा भएका छन्? त्यो प्रतिपक्षको कारणले होइन, उहाँहरू आफ्नै घरको झगडाले आफ्नै कारणले फुटेका छन्, टुटेका छन्। त्यसबाट हामी खुसी मनाइराखेका छैनौँ, हामी पनि खुसी भएका छैनौँ। किनभने लोकतन्त्रमा लार्जेस्ट पार्टी फुट्नु भनेको लोकतन्त्र कमजोर हुनु हो, प्रजातन्त्र कमजोर हुनु हो। त्यसकारण त्यसप्रति हामी दुखी भएका छौँ। वास्तवमा अहिले जुन हिसाबले प्रतिपक्ष सत्ता पक्षलाई सहयोग गर्दै आएको छ, रचनात्मक सहयोग गर्दै आएको छ, शालीन प्रतिपक्ष पाएको छ, त्यो अवस्थामा यो सरकारले जनताका सबै मुद्दाहरू, आफूले बाचा गरेका मुद्दाहरू सम्बोधन गर्न सकिराखेको छैन भने त्यो पनि दुर्भाग्य हो। अहिले केही दिन पछाडि यही प्रतिनिधि सभामा लिपुलेक, कालापानी र लिम्पियाधुराका बारेमा वर्तमान प्रधानमन्त्रीज्यूले प्रस्ताव ल्याउँदा सिङ्गो सभा नै, प्रतिनिधि सभा नै, के सत्ता के प्रतिपक्ष सबै एक मतले पास गरेका होइनन्। त्यो वास्तवमा ऐतिहासिक दिन थियो, त्यो सामान्य दिन थिएन। सत्ता पक्षले जुन सन्देश दिनुपर्ने हो त्यो प्रतिपक्षका मान्यज्यूहरूले सत्ता पक्षलाई एउटा राष्ट्रिय एकताको सन्देश दिएका थिए, राष्ट्रिय सहमतिको सन्देश दिएका थिए। तर सरकारको आफ्नै दम्भ, आफ्नै घमण्डको कारणले ती सन्देशलाई कैच गर्न सकेनन्, समेट्न सकेनन्। आज त्यसकारण यी दुर्घटनाहरू हाम्रा अगाडि आइराखेका छन्। यस कारणले ती आवाजहरू आज काठमाडौँ भैलीभित्र उठिराखेका छन्। त्यसै क्रममा आज वर्तमान सरकारले विधिको शासन जुन संविधानले अंगीकार गरेको छ, विधिको शासन पनि नमान्ने, कानुन पनि नमान्ने, संविधानका धाराहरूलाई आफ्ना अनुकूल आफै व्याख्या गरेर निर्णय गर्दै जाने, त्यसको परिणाम आज सर्वोच्च अदालतले ती गलत निर्णयहरूलाई पनि उल्टाइराखेको छ। त्यसबाट जनता निराश भई आज ठाउँ ठाउँमा प्रजातन्त्रको विरुद्धमा, संहिताको विरुद्धमा आवाजहरू उठिराखेका छन्। तसर्थ म के भन्न चाहन्छु भने आज संहिता गाउँमा पुगेको छैन। जुन हामी सिंहदरबारको अधिकार गाउँमा पुर्याउँछौँ भन्ने जुन हामी सोचेका थियौँ, जुन यो वर्तमान सरकारले भनेको थियो, त्यो केन्द्रीकृत शासनसँग आबद्ध भई अहिलेसम्म प्रदेश र स्थानीय निकायहरू आफ्ना अधिकारहरू पाएका छैनन्। त्यसकारणले ती आवाजहरू आज शहर बजारमा उठिराखेका छन्। अन्तमा म आफ्ना प्रतिपक्षका हामी सबै सांसदहरू सत्ता पक्षका सांसदसँग अनुरोध गर्न चाहन्छु। वास्तवमा अहिले सदन एउटै रहेको छ, त्यसकारण हामी राष्ट्रिय एकताबाट अगाडि बढ्ने कि नबढ्ने, हामी राष्ट्रिय सहमतिबाट अगाडि बढ्ने कि नबढ्ने, यी जुन मुद्दाहरू उठिराखेका छन्, यी जुन अहिले संहिताको विरुद्धमा नाराहरू लागिराखेका छन्, प्रजातन्त्रका विरुद्धमा आवाज उठिराखेका छन्, त्यसलाई चुप गर्नका लागि, मत्थर पार्नका लागि सिङ्गो राष्ट्रिय सभा एकजुट हुने कि नहुने, चिन्ता गर्ने कि नगर्ने अब हामीहरूले हेरिसकेका छौँ कि सत्ता पक्ष र वर्तमान सरकारले यी विषयवस्तुहरूमाथि चिन्ता गरेको छैन। त्यसकारण हामीहरूले अब शङ्का पनि लागेर राखेको छ कि कहीँ सत्तै पक्षबाट त संहितामाथि हमला भइराखेको छैन, प्रजातन्त्रमाथि त हमला भइराखेको छैन, लोकतन्त्रमाथि त हमला भइराखेको छैन। त्यसकारण अहिले विद्यमान राष्ट्रिय सभाका हामी सम्पूर्ण मान्य सदस्यहरू एकजुट भई प्रजातन्त्रको लागि, लोकतन्त्रको लागि, संहिताको लागि, समावेशिताको लागि एकजुट भएर हामी अगाडि बढ्नुपर्छ र जनताका सम्पूर्ण समस्याहरू कैच गरेर यही राष्ट्रिय सभा मार्फत सम्बोधन हुने गरी सरकारलाई निर्देश दिनुपर्छ भन्ने मान्यता राख्दै म आफ्नो 2 शब्द टुङ्ग्याउँछु। धन्यवाद। सबैको चासो छ, सबैको सरोकारको विषय छ। धेरै सम्पन्न देशहरूमा पनि खोपको अभाव नै छ, पुग्न सकिराखेको छैन। नेपालले धेरै समयमै यसको चाहिँ
खोपको अभियान सुरुवात गरे तापनि आफूले उत्पादन गर्न नसक्ने र पैसा तिरिसकेको किन्नको लागि पैसा तिरिसकेको खोप पनि अरू छिमेकी देशबाट आउन नसकेको अवस्थामा हामी खोपमा केही पछाडि पर्यौं। तर पनि सरकारको कूटनीतिक प्रयास र त्यसपछि राष्ट्रपति र प्रधानमन्त्रीज्यूको आफ्नै व्यक्तिगत प्रयासकै कारणले पनि केही नयाँ खोपहरू केही अरू थप डोज खोपहरू नेपाल भित्रिँदैछ। यो खुसीको कुरा हो र जे जति भित्रिँदैछ त्यसलाई राम्रोसँग चाहिँ व्यवस्थापन गर्नुपर्ने आजको आवश्यकता छ। मेरो आजको सरोकारको विषय भनेको खोपको उपलब्धता मात्रै होइन, खोपको प्राथमिकताको विषय हो। खोपको प्राथमिकताको कुरा गर्दाखेरि नेपाल सरकारले ज्येष्ठ नागरिकबाट प्राथमिकता तय गर्यो, जुन असाध्यै राम्रो काम थियो, सराहनीय काम थियो। ज्येष्ठ नागरिकबाट सुरु भएको खोप अभियान 18 वर्ष माथिको सबै उमेर समूहमा छिरिसकेको छ। कसैले पाइसक्नु भएको छ, कोही पाउँदै हुनुहुन्छ, कोही अझै पर्खिँदै हुनुहुन्छ। यो अवस्थामा उमेर समूह अनुसारको प्राथमिकता तय गर्नु राम्रो कुरा थियो। तर त्यो सँगसँगै सम्माननीय अध्यक्षज्यू, हामी कहाँ केही चाहिँ यस्ता संवेदनशील समूहहरू छन् जहाँ खोपको प्राथमिकता चाँडै निर्धारण हुनुपर्छ र खोप लगाउन जान सक्दैनन्। त्यो समूहहरूलाई वडा कार्यालयले घरमै गएर खोप लगाइदिनुपर्ने हुन्छ। आज म ती समूहको विषयमा कुरा गर्न गइरहेको छु। विशेष गरिकन पूर्ण अपाङ्ग भएका समूहहरू, पूर्ण अपाङ्गतासँग बाँच्नुभएका समूहहरू आफै खोप लगाउन सक्ने अवस्था छैन। काठमाडौँकै वरिपरि, राजधानी काठमाडौँकै वरिपरि रहेका अपाङ्गता भएका व्यक्तिहरू राख्ने सेल्टरमा खोप पुगेको छैन। उहाँहरू जुनसुकै उमेर समूहका भए पनि उहाँहरू आफू बाँच्नको लागि अरूसँग आश्रित हुनुपर्ने छ। अरूसँग आश्रित भएर आफै सुरक्षित हुन नसक्ने समुदाय सबैभन्दा जोखिममा भएको समुदाय हो। त्यसले गर्दाखेरि नेपाल सरकारले, स्वास्थ्य मन्त्रालयले, खोप व्यवस्थापन गर्ने निकायले यो संवेदनशीलता बुझेर अपाङ्गता भएका ठाउँहरू, अपाङ्गता भएका व्यक्तिहरू बसोबास गर्नुहुने सेल्टरहरू, अपाङ्ग होमहरू लाई पहिचान गरेर त्यो ठाउँमा त्यहीँ गएर खोप लगाउने व्यवस्था गरियोस् भनेर म यहाँ माग गर्न चाहन्छु। मेरो पहिलो प्राथमिकताको समूह अपाङ्गता भएका व्यक्तिहरूमा खोप चाँडो पुग्नुपर्छ। भोलिदेखि सुरु हुने खोप अपाङ्गता भएका, पूर्ण अपाङ्गता भएका अथवा शारीरिक रूपमा अशक्त भएका अपाङ्गताहरूलाई छानिकन घरमै गएर दिइयोस्, सेल्टरमै गएर एकमुष्ट रूपमा दिइयोस् भनेर मैले यहाँ सरकारको ध्यान आकर्षण गराउन चाहन्छु सम्माननीय अध्यक्ष मार्फत। अर्को मेरो प्राथमिकताको समूह हो ती ज्येष्ठ नागरिकहरू जसले बाँचुन्जेल कुनै न कुनै रूपमा यो देशमा बहुत धेरै सेवा गरे, बहुत धेरै योगदानहरू दिए यो देशको विकासको लागि। तर खोप लाउने बेलामा मलाई एकदमै सांसद हुँदाखेरि पहिलोचोटि मलाई ग्लानी भएको दिन छ सम्माननीय अध्यक्षज्यू, यही बिआइसिसीमा हामी सबै सांसदको लागि खोप खुल्ला हुँदाखेरि खोप दिन्छ अरे भन्ने सुनेको भरमा 80 वर्षका 90 वर्षका ज्येष्ठ नागरिकहरू 4-5 घण्टा लाइनमा आएर बस्नुभयो। हामीले खोप लगायौँ किनभने हामी सांसद थियौँ, तर उहाँहरूले खोप लगाउन पाउनु भएन। 4-5 घण्टा यहाँ बसेर पनि खोप नपाएर उहाँहरू फर्किनुभयो। त्यो दिन जस्तो ग्लानी मलाई कहिले पनि भएको छैन सम्माननीय अध्यक्षज्यू। त्यो भएर मलाई के लाग्छ भने हाम्रो देशमा यस्ता कति चाहिँ ज्येष्ठ नागरिकहरू हुनुहुन्छ जो शारीरिक रूपमा अशक्त हुनुहुन्छ, घरबाट बाहिर निस्कनको लागि सहयोग चाहिन्छ। त्यस्ता ज्येष्ठ नागरिकहरूलाई बोलाइ सरकारले कि खोप दियोस् कि घरमा पुगेर खोप वितरण गरोस्, उहाँहरूलाई 4-5 घण्टा लाइनमा बसाउने काम नहोस् भनेर पनि मैले यहाँ चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु। महिला मन्त्रालयको माननीय मन्त्रीज्यू मेरो अगाडि नै हुनुहुन्छ, मैले उहाँको पनि सम्माननीय अध्यक्षज्यू मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। प्राथमिकता तोक्दाखेरि ज्येष्ठ नागरिकलाई त तोकियो, तर धेरै ज्येष्ठ नागरिकहरू आफ्ना सन्ततिहरू कोही विदेशमा, कोही कहाँ अझै पनि खोप लगाउन जान सक्ने अवस्थामा हुनुहुन्न। जब हामीले यो हाम्रो संघीयताको विषयमा छलफल गर्दै थियौँ त्यति बेला एकदमै चर्चित एउटा भनाइ थियो अध्यक्षज्यू, त्यो भनेको संघीयताले घरमा सरकारलाई पुर्याउँछ, सिंहदरबारको अधिकार घरमा पुग्छ। यदि त्यसो हो भने म यही सभा हलबाट प्रदेश सरकार, स्थानीय सरकारलाई पनि हात जोडेर मैले चाहिँ विनम्र अनुरोध गर्छु र यहाँबाट सरकारलाई पनि विनम्र अनुरोध गर्छु, खोप जस्तो कुरामा आफ्नो जनप्रतिनिधिहरूले, विशेष गरिकन वडाका जनप्रतिनिधिहरूले आफ्नो वडामा भएका अपाङ्गता भएका र शारीरिक रूपमा अशक्त ज्येष्ठ नागरिकहरूलाई खोजी घरमा गएर खोप लगाउने व्यवस्था गरियोस्।
सङ्घीय सरकार र प्रदेश सरकारले त्यसको लागि आवश्यक जनशक्ति तुरुन्तै व्यवस्था गरोस्। धन्यवाद। क्रियाकलापको बारेमा यहाँ जानकारी गराउन चाहन्छु। मेरो हातमा एउटा यो राष्ट्रिय दलित आयोगको चिठी छ। यो चाहिँ 3/2 लेखिएको छ। त्यसपछि यो चिठीको आधारमा राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको 3/8 को चिठी छ। अनि यसले पुष्टि के गर्छ भने राष्ट्रिय दलित आयोग मैले विगतमा पनि उठाएको थिएँ। संविधानको मौलिक हकको 40 मा जुन व्यवस्था छ 40 को 7 मा त्यसले दलितको बारेमा राम्रै व्यवस्था गरेको छ। तर 7औं धारामा दलित भित्रको अवसरलाई न्यायिक रूपमा सबैले पाउने गरी चाहिँ त्यो भित्र अवसर उपलब्ध गराउनुपर्छ भन्ने व्यवस्था छ। त्यसलाई चाहिँ ठाडो खिल्ली उडाउने गरी राष्ट्रिय दलित आयोगको गठन भयो। एउटै समुदायका मान्छे 4 जना, त्यसपछि 1 जना, 5 जना पुरै पहाडे दलित छन्। यो आयोगले आफूलाई राष्ट्रिय दलित आयोगको स्वरूप कसरी धारण गर्छ जहाँ आधा देशको प्रतिनिधित्व छैन र त्यसले गरेको कर्तुत मैले यो चिठीमा भन्न चाहन्छु। जो तराईका पटवा, बिल्टाउ, बिन, मुखिया, मल्ला, सहनी, तराईका लोहार, गोडिया जातिहरू ओबीसी अर्थात् पिछडा वर्गमा हुन् र अहिले दलित समुदायले जुन एउटा आरक्षणमा एमबीबीएस इन्जिनियर पढ्न पाइरहेको छन्, 42 लाख र 38 लाख राज्यले उपलब्ध गराइरहेको छ, त्यतातिर यो आयोगको ध्यान केन्द्रित भएको छ। यसले के गरेको छ भने यी ओबीसीलाई दलित बनाइदिएको छ। गत वर्ष पनि हामी यो विषयमा यो गठन आदेशमा भएको आयोगले पनि त्यही कुरालाई निरन्तरता दिए थियो। अहिले त्यो विधिवत रूपमा यो दलित हुन् भने चाहिँ यसले प्रमाणित गरिदियो। पर साल मधेसी दलितको ठाउँमा 1 जना पूजा कुमारी मुखिया, 1 जना चाहिँ उषा कुमारी सहनी मधेसी दलितको ठाउँमा प्रतिनिधित्व गर्न पढ्न गए र यस्तो आयोग जो मधेसी दलितलाई चिन्न सक्दैन, यस्तो आयोग मधेसी दलितको लागि हुनु र नहुनु कुनै फरक राख्दैन। सम्माननीय अध्यक्ष महोदय, यो अत्यन्त दुःखद कुरा छ र यो 2टा चिठी जुन कार्यान्वयन गर्ने चाहिँ सार्वजनिक गरिएको छ यो तुरन्त चाहिँ खारेज हुनुपर्छ, रोक्नुपर्छ। न त अब प्रतिनिधि सभामा पनि मधेसी दलित सुन्न, प्रदेशमा पनि सुन्न, त्यसपछि चाहिँ अब स्थानीय तहमा मधेसमा चाहिँ मधेसी दलित महिलाहरू जो प्रतिनिधित्व गरिरहेका थिए त्यो पनि सम्बन्धित वर्गलाई समुदायले अपच भयो। अब त्यहाँ पनि ओबीसीले चाहिँ दलितको नाममा अब महिला उम्मेदवार दिन्छ र मधेसी दलितको अस्तित्व समाप्त हुन्छ, खतरामा छ। सम्माननीय अध्यक्ष महोदय, त्यस कारणले यो विषय एकदम अत्यन्त गम्भीर छ, यो आफैमा गम्भीर छ र अब यो संवैधानिक आयोगमाथि कारबाही कसले गर्ने हो, कसरी गर्ने हो, म बडा अन्योलमा छु। जो अरूको लागि न्याय दिलाउने आयोगको रूपमा आफू स्थापित भएको छ उसले मधेसी दलितलाई चिन्न सकेको छैन। दुःखद कुरा के छ भने देशमा जब दलितमाथि घटना हुन्छ, विभेद हुन्छ, अनि जब पहाडे दलितमाथि हुन्छ आम रूपमा हल्ला खल्ला सारा कुरो हुन्छ, तर मधेसी दलितमाथि जब हुन्छ न्याय अत्याचार, सम्माननीय अध्यक्ष महोदय कोही बोल्दैन। त्यस कारणले मैले अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, म मधेसी दलित भएका कारणले मैले यो विषय उठाइरहन मैले आवश्यक ठान्दैन थिएँ, तर बाध्यता भयो र यो विषय आम रूपमा सबैको विषय बनोस्, सदनको विषय बनोस्, छलफल होस् र सम्बन्धित निकायले यो बदमासी गर्यो, यसलाई कारबाही के हुन सक्छ यसको लागि अगाडि बढ्नुपर्छ। सम्माननीय अध्यक्ष महोदय, मैले यो विषय छोटो समयमा आफ्नो चाहिँ राख्न चाहेँ र जो विगतमा र अहिले अब फेरि पनि एमबीबीएस पढ्नको लागि चाहिँ सरकारले सूचना निकाल्छ, त्यो भित्र यो गैर दलितहरू फेरि प्रवेश गर्छन्, यसलाई तत्काल रोक्नुपर्छ। र अर्को यो सूचना आइसकेपछि जिल्ला जिल्लामा यो ओबीसीका मान्छेहरू आफू दलित प्रमाणित सिडिओ कार्यालयमा धाइरहेका छन्। त्यो प्रमाणित गरिसकेपछि अब मधेसी दलित जाने कहाँ? राजनीति त कस्तो भइसक्यो, आफ्नो परिवारवाद, नातावाद, कृपावाद एउटा घेरा सङ्ग्रम आइसक्यो। त्यस कारणले चाहिँ अहिले यो राष्ट्रिय दलित आयोगले गरेको बदमासी त्यही नै हो, किनभने
एउटै समुदायको मान्छे जहाँ 4-4 जना हुन्छन्, 5 जनामा 1 जना फरक छन्, तर सबैको निर्णय एउटै छ। निर्णय गरेको छ, अध्ययन अनुसन्धान कुनै गरेको छैन, कुनै एउटा प्रक्रियामा चाहिँ त्यो गएर चाहिँ त्यो जाति सूचीमा हाल्ने काम गरेको छैन। ठाडो रूपमा जसले आफ्नो अधिकारको पहिचान नगरी अधिकारको दुरुपयोग गरेको छ, यसलाई चाहिँ खारिज गर्नुपर्छ। मैले अन्तमा अध्यक्ष महोदय अनुरोध गर्न चाहन्छु, अध्यक्ष महोदय, राजनीतिक अस्थिरतातर्फ देशलाई धकेल्ने सरकारलाई राजनीतिमा घेराबन्दी गरिएको छ, संविधानको गलत व्याख्या गरिएको छ, शक्ति पृथकीकरणको सिद्धान्त विपरीत न्यायपालिकाले कार्यपालिकाको कार्यक्षेत्रमाथि हस्तक्षेप गरेको छ। यो गलत भएको छ, खुसी नमनाऊ। राजनीतिक स्थायित्व अहिलेको प्रतिनिधि सभाले दिन सक्दैन। सभ्य र सुसंस्कृति राजनीतिले यो प्रतिनिधि सभाबाट सम्भव छैन। त्यसैले नयाँ जनादेशमा जानु आवश्यक छ। निर्वाचनले मात्रै राजनीतिक क्षेत्रमा प्रकट भएको सङ्कटहरूको समाधान दिन सक्छ। त्यसैले निर्वाचनमा जाउँ। यति भन्दै मैले आफ्नो भनाइहरू अन्त गरेँ। हस्त, धन्यवाद, लाल सलाम।